नमस्कार। मेरो युट्युब च्यानल फेस टु फ्याक्टको लकडाउन डायरीको भाग 13 मा यहाँहरूलाई स्वागत छ। आज 72औं अन्तर्राष्ट्रिय प्रेस दिवस। र यस अवसरमा सर्वप्रथम म विश्वमा कार्यरत सञ्चार माध्यममा कार्यरत तमाम पत्रकारहरूमा, जर्नलिस्टहरूमा, सञ्चारकर्मीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो श्रृङ्खलामा मुख्यतः जारी लकडाउन र यसबाट नेपालको सञ्चार माध्यम, विश्वको सञ्चार माध्यममा परिरहेको प्रभाव, त्यस्तै गरेर नेपाली पत्रकारिताका आगामी चुनौतीहरूका बारेमा चर्चा गर्नेछु। आउनुहोस् पहिले प्रारम्भ गरौँ आजको यो विश्व प्रेस स्वतन्त्रता दिवसको संक्षिप्त इतिहासबाट। संयुक्त राष्ट्र सङ्घको आर्टिकल 19 ले व्यवस्था गरे अनुरूप मे 3 तारिखलाई विश्व प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाउँदै आइएको छ र यो 72औं आजको प्रेस स्वतन्त्रता दिवस हो। र यसको पृष्ठभूमिमा दोस्रो विश्व युद्ध जुन सेप्टेम्बर 1 सन् 1938 देखि 45 सम्म भएको थियो, 6 वर्ष 1 दिन। तत्पश्चात जर्मनीबाट निस्किएको पहिलो अखबार द रिलेसनबाट अखबारको इतिहास प्रारम्भ भएको देखिन्छ। त्यस्तै गरेर नेपालको सन्दर्भमा गोरखापत्र साप्ताहिकको रूपमा प्रकाशित भई 60 वर्ष पश्चात दैनिक रूपमा यसले आफ्नो प्रकाशन गर्यो र अहिले यो निरन्तर रहेको छ। हामी सबैलाई थाहा छ यति बेला विश्व मानव समाज यो कोभिड-19 कोरोना महामारीका कारण अत्यन्तै कष्टकर अवस्थामा, अत्यन्तै विषम परिस्थितिबाट विश्व यति बेला गुज्रिरहेको छ र त्यसको प्रभाव नेपालमा पनि देखिएको छ। र अन्यत्रका क्षेत्रहरू जस्तै नेपालको सञ्चार माध्यममा पनि यो लकडाउनले निकै नै ठुलो चुनौती खडा गरेको छ। मुख्यतः सानो लगानीमा रहेका स्वरोजगार सञ्चार माध्यमहरू, त्यसमा पनि साप्ताहिक पत्रपत्रिकाहरूको अवस्था अत्यन्तै जटिल, कठिन स्थितिमा रहेको छ। यो लकडाउन भन्दा अगाडिदेखि नै यसको अवस्था चाहिँ साप्ताहिक अखबारहरूको अवस्था जर्जर हुन सुरु भएको र अहिले त झनै बढी र कतिपय अखबारहरू यो लकडाउनको अवस्थामा सानो लगानीका साधन स्रोतहरू हुँदैनन्, केही सीमित व्यक्तिहरूबाट त्यो सञ्चालित रहेको हुन्छ र वर्तमान अवस्थामा ती साप्ताहिक अखबारहरू निकाल्न निकै कठिन छ। र यो चर्चा गरिरहँदा मैले वर्तमान नेपाली प्रेस जगतको 10 वटा प्रमुख चुनौतीहरूलाई नोट गरेको छु। त्यो चुनौती नम्बर 1 मा श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन सबैभन्दा माथि रहेको छ। नेपाल सरकारले श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका लागि पटक पटक सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गराइरहे तापनि पूर्ण इमान्दारिता अपनाउन नसक्दा यसको कार्यान्वयन चुनौतीको रूपमा रहेको छ। जुन पटक पटक श्रमजीवीहरू बिना कारण या आफ्नो स्वार्थ अनुकूल कामहरू भएनन् भने निष्कासन गर्ने कामहरू पटक पटकका घटनाहरू, परिदृश्यहरू चाहिँ बाहिर आइरहेका हुन्छन्। त्यसकारणले गर्दाखेरि प्रेसमा कार्यरत श्रमजीवी पत्रकारहरूको अवस्था दयनीय रहेको छ र बिग हाउसेसहरूमा या सरकार मातहतको सञ्चार माध्यमको रूपमा कार्यरत, चाहे नेपाली टेलिभिजन होला, गोरखापत्रमा होला, त्यहाँ पनि यो घटनाहरू पटक पटक चाहिँ उठिरहेको छ। यद्यपि निजी सञ्चार माध्यमहरू, सञ्चार गृहहरूको तुलनामा सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यमहरूमा यो समस्या अलि कम छ। त्यस्तै गरेर एकदमै
अर्को गम्भीर चुनौतीको रूपमा जुन देखिएको छ त्यो हो सम्पादकीय स्वतन्त्रता। सम्पादकीय स्वतन्त्रता अहिले ज्यादै नाजुक अवस्थामा पुगेको छ र प्रेसको जति पनि स्वतन्त्रताहरूको उपभोग लगानीकर्ताहरूले उठाइरहेको देखिन्छ। सम्पादकहरू आफ्नै सञ्चार माध्यममा एक किसिमको घरेलु कामदारको रूपमा कार्यरत रहेको पाइन्छ। लगानीकर्ताले जुनसुकै बेलामा पनि हटाउने र राख्ने कामहरू भइरहेका छन्। त्यसले गर्दाखेरि बिग हाउसमा काम गर्ने सम्पादकहरूको जुन सम्पादकीय जुन स्वतन्त्रता हुन्छ त्यो मालिकको इशारामा, मालिकको निर्देशनमा चलिरहेको छ। यो एउटा अत्यन्तै गम्भीर चुनौती अहिले पछिल्लो समयमा नेपाली प्रेस जगतमा विद्यमान रहेको छ। त्यस्तै गरेर सेल्फ सेन्सरसिप, पहिला तत्कालीन पञ्चायती व्यवस्थामा सरकारलाई मन नपर्ने या सरकारको नीति विपरीतका कुराहरू लेख्न निकै चुनौती थियो र कतिपय अखबारहरूलाई सेन्सरसिपका लागि सम्बन्धित ठाउँमा लगिन्थ्यो। तर 46 को राजनीतिक परिवर्तन पश्चात नेपालको संविधानले, तत्कालीन नेपाली संविधान 2047 ले प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको हुनाले त्यो अवस्था हट्यो। त्यस्तै गरेर यो 61 सालमा माघ 19 मा तत्कालीन पूर्व राजा ज्ञानेन्द्रले जुन सत्ता हातमा लिए र तत्पश्चात सेन्सरसिप लागू भयो र मुख्यतः बिग हाउसेसहरूले सरकारले बोल्ने भाषामा, उदाहरणका लागि त्यो बेला सरकारले आतंकवादी भनेको थियो र लेख्दाखेरि आतंकवादी, नेकपा माओवादीलाई आतंकवादी लेख्नुपर्ने अवस्था सिर्जना भएको थियो र सङ्कटकाल घोषणा भए पश्चात सम्पादन कक्षहरू सेनाको निगरानीमा चाहिँ लेख्नुपर्ने, छाप्नुपर्ने अवस्था खडा भएको थियो। तर गणतन्त्र आएपछि को जुन यो सेन्सरसिप आएको छ, यो राजनीतिक कारणले भन्दा पनि यो सम्बन्धित बिग हाउस, मिडिया हाउसका मालिकहरूको स्वार्थका कारणले त्यहाँ कार्यरत पत्रकारहरू या सम्पादकहरूले आफैलाई सेन्सरसिप लगाइरहेको अवस्था छ। त्यस्तै गरेर एकदमै खुलेर बोल्नुपर्छ। सञ्चार माध्यमले जनताको लागि वकालत गर्ने हो, जनताको पक्षमा बोल्ने हो, जनताको अधिकतम हितको लागि अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हकलाई पुर्याउनका लागि सञ्चारकर्मीहरूले भूमिका निर्वाह गर्नुपर्छ। किनभने चौथो अङ्ग हो। चौथो अङ्गको जिम्मेवारी भनेकै जनताका हरेक समस्यालाई बाहिर लिएर आएर त्यसलाई समाधानतर्फ लैजानका लागि एउटा दबाब सिर्जना गर्ने काम सञ्चार माध्यमको हो। तर त्यसो हुन सकिरहेको छैन। अहिले सञ्चार माध्यमहरू सरकारको बोलिरहेका छन्। हिजोसम्म चाहिँ गोर्खापत्र या नेपाल टेलिभिजन या रेडियो नेपाल चाहिँ सरकारको भाषा बोली बोल्थे। तर अहिले प्राय यदि तपाईँ अखबार उठाएर हेर्नुभयो भने प्रायको समाचारको स्रोत या शीर्षक लगभग उस्तै स्थितिमा छ र सरकारले जुन नीति तय गरेको छ त्यसैले सपोर्ट गर्ने खालको स्थितिमा छ। त्यस्तै गरेर यो बाह्य लगानीहरू या बाह्य स्वार्थहरू र मुख्यतः पश्चिमी मुलुकहरूको स्वार्थलाई शिरोधार्य गरेर नेपालका बिग हाउसेसहरू, चाहे त्यो ब्रोडसिट होला, चाहे टेलिभिजन गृहहरू होलान्, उनीहरूले विदेशी स्वार्थलाई परिपूर्ति गरिरहेको देखिन्छ। त्यस्तै गर्दाखेरि देशको राष्ट्रियता, सार्वभौमसत्ता निकै कमजोर अवस्थामा पुगेको छ। अर्को चुनौतीको रूपमा रहेको छ यो मिडिया काउन्सिल विधेयक, जुन वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारले नै
ले नै जुन यो विधेयकलाई लिएर आएर पारित झनै पारित गर्ने यो स्थितिमा पुर्याइसकेको थियो र त्यसको चौतर्फी विरोध भएपछि र मुख्यतः नेपाल पत्रकार महासङ्घ ले यसको नेतृत्व लियो र आम सञ्चारकर्मीहरूले जब यसलाई दबावपूर्वक ढङ्गले एउटा सार्वजनिक रूपमा सशक्त प्रदर्शनमा उत्रिएपछि सरकारले त्यो विधेयक चाहिँ पारित गराउन सकेन र अहिले त्यो संसदभित्रै रहेको छ, यद्यपि खारेज भएको चाहिँ छैन। त्यस्तै गरेर यी सबै पृष्ठभूमिमा हेरिरहँदा 46 को राजनीतिक परिवर्तन पश्चात सङ्घ सङ्गठनहरू खुला भइसके पश्चात सबैले आफ्नो विचारसँग निकट रहेका हरूको सङ्घ सङ्गठनमा आबद्धता हुने क्रम तीव्र भयो। नेपालको मिडिया क्षेत्र या प्रेस क्षेत्र मात्र नभएर चाहे विद्यार्थी सङ्गठन होला, चाहे मजदुर सङ्गठन होला, चाहे बुद्धिजीवी सङ्गठन, चाहे नागरिक समाज होला, अन्य सङ्घ सङ्गठनहरू पनि एउटा राजनीतिक पार्टीको झन्डामुनि गोलबद्ध हुन थालेपछि अत्यधिक राजनीतिकरण कुनै पनि सङ्घ सङ्गठनको जब महाधिवेशन आउँछ या निर्वाचन हुन्छ या पदाधिकारी चयन गर्ने कुरा आउँछ, त्यहाँ त्यो क्षेत्रमा कार्यरत सम्बन्धित व्यक्तिले चाहिँ आफ्नो उम्मेदवारको चयन गर्ने भन्दा पनि बाहिरबाट खटाइएका या बाहिरबाट उठाइएकाहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने चलन सुरु भयो र नेपाल पत्रकार महासङ्घ पनि यो रोगबाट मुक्त हुन सकेको छैन। जस कारणले गर्दाखेरि छाता सङ्गठनको जुन भूमिका आम पेसागत सङ्गठन व्यावसायिक पत्रकारिता गर्नेहरूको लागि हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। यति हदसम्म कि एउटा स्वतन्त्र पत्रकारले उम्मेदवारी दिन नसक्ने अवस्था आर्थिक कारणले छैन, किनकि त्यो चुनावलाई यति धेरै चाहिँ तामझामहरू गरियो, खर्चहरू बढाइयो या त्यहाँ सदस्यहरूको किनबेच या सदस्यताको किनबेचको लागि या त्यसमा लगानी गर्ने र त्यही लगानी गरेका मान्छेहरू चुनाव जित्ने अवस्थाले गर्दाखेरि राजनीतिक पार्टीको लागि काम गर्नेहरू पत्रकारको आवरणमा आएपछि पत्रकार महासङ्घको जुन संविधानत या विधानत जुन भूमिका हुनुपर्थ्यो त्यो निकै कमजोर भएर गएको छ, जसले गर्दाखेरि आम पत्रकारहरूको अवस्था दिन प्रतिदिन र पत्रकार महासङ्घको सदस्यको रूपमा रहेका अधिकांश पत्रकारहरू पत्रकार महासङ्घको भूमिकासँग सन्तुष्ट देखिँदैनन्। त्यस्तै गरेर यो हिजोको कालो धन या माफियाहरूको कालो धन, चाहे त्यो सरकारी जग्गाको अपचलन गरेर कमाएको हुनसक्ला या सुनको तस्करी गरेर कमाएको हुनसक्छ या मानव तस्करी गरेर कमाइएको हुनसक्छ, त्यो तस्करी गरिएका अशुद्ध धनहरू चाहिँ आफ्नो कवचको लागि प्रयोग गर्नको निम्ति सञ्चार माध्यमको रूप धारण गरेर पछिल्लो समयमा कोही कसैले टेलिभिजनको खोलेका छन्, कसैले अखबार चलाएका छन्, कसैले अनलाइन चलाएका छन्, जसले गर्दाखेरि चाहिँ समग्रमा एउटा माफियाकरण जुन थियो हिजोको त्यो आज सञ्चार माध्यमको मालिक भएर बसेको छ। या यसो भनौँ ती माफियाहरू आज सञ्चार जगतका हस्ती बनेका छन्, जसले गर्दाखेरि जति पनि ठुल्ठुला प्रकरणहरू जुन दबेका छन् या दबाइन्छ त्यसमा प्रमुख भूमिका चाहिँ तिनै सञ्चार माध्यमका मालिकहरू जो सञ्चार माध्यमको खोल ओरेर बसेका छन् र जिनको भित्री रूपमा अनेक कारोबार छ। र त्यस्तै गरेर भ्रष्टाचारसँग लिप्त नेताहरूले पनि पछिल्लो समयमा आफूलाई सुरक्षित रूप महसुस गर्नको लागि या आफ्नो बचावट गर्नको लागि या आफ्नो बोली बोल्नको लागि चाहिँ सञ्चार माध्यममा लगानी गर्ने एक किसिमको ट्रेन्ड बसेको छ, जसले गर्दाखेरि भ्रष्टाचारका कुराहरू, भ्रष्टाचारले जुन तहको कारबाही हुनुपर्ने हो त्यो कारबाही हुनुभन्दा अगाडि नै त्यो सामसुम पारिन्छ या समाचारबाट ब्ल्याकआउट गरिन्छ र त्यो आम मान्छेले त्यसलाई सम्झेर बस्ने कुरा हुँदैन। जुन कुरा अगाडि आउँछ आम जनताले हेर्ने त्यति मात्रै हो। हाम्रै उसमा परिप्रेक्ष्यमा हेर्ने हो भने यो लकडाउनभन्दा अगाडि यो बालुवाटार काण्डको जुन कुराहरू आइरहेका थिए, टुनी खेल बेच्ने कुराहरू आएको थियो
त्यहाँ भएको गैरकानुनी ढङ्गले दिएको ठेकेदारलाई जुन टोली खेल जिम्मा लगाइएको थियो, त्यहाँ टहराहरू बनाइएको थियो। त्यस्तै थुप्रै ठाउँहरूका कुराहरू जुन सञ्चार माध्यममा आएका थिए, तर पछि त्यो एक एक गर्दै हराउँदै गए र त्यो साटिए भन्दाखेरि पनि कुनै फरक नपर्ला। र अर्को प्रमुख चुनौतीको रूपमा या समस्याको रूपमा रहेको छ त्यो हो आम सञ्चार माध्यममाथि आम जनताको, सर्वसाधारण जनताको विश्वास एकदमै कम भएर गएको छ, घटेर गएको छ। सञ्चार माध्यमहरूप्रतिको जुन आस्था, विश्वास जुन हिजो पञ्चायतकालमा निस्किने अखबारहरूले, साप्ताहिक अखबारहरूले आर्जन गरेका थिए र एउटा अखबारले लेखेको एक लाइनमा तत्कालीन सरकारमा बसेका शासक वर्गहरू हल्लिन्थे, आज लेख्ने मान्छे स्वयं हल्लिनुपर्ने अवस्था छ। र लेख्यो भने आमले पढ्दाखेरि पनि यसले खान पाएन, त्यसकारण लेख्यो भन्ने एउटा जुन धारणा विकसित भएर गएको छ, यो अत्यन्त गम्भीर रूपमा रहेको छ। र यसलाई हामी जनताको लागि जुन अभिव्यक्ति स्वतन्त्रता या सूचनाको हक कायम गर्ने जुन माध्यम हो सञ्चार माध्यम, त्यो प्रतिको विश्वास कमजोर हुने भएको हुनाले गलत कार्य गर्नेहरू, चाहे त्यो राष्ट्रविरोधी कार्य होस्, चाहे त्यो भ्रष्टाचारका कुरा होस्, ती शक्तिशाली भएका छन्। पत्रकारलाई दिउँसै नाक भात्ने कुराहरू गर्नेहरूलाई कुनै कारबाही हुन सक्दैन। र पत्रकारसँग गरिने हामीले विभिन्न समाचार सङ्कलनमा गएका सञ्चारकर्मीहरूसँग नेताले, मन्त्रीले बोल्ने जुन भाषाहरूलाई यदि हामीले पछिल्लो समय हेर्ने हो भने त्यो अत्यन्त आपत्तिजनक छ। सामाजिक सम्मानको जुन एउटा ओहदा प्राप्त थियो नेपालका सञ्चारकर्मीहरूलाई, त्यसमा पनि ठुलो प्रश्न चिन्ह खडा भइसकेको छ। र जो इमान्दार पत्रकारिता गरिराख्नु भएको छ उहाँहरूलाई साँच्चै भन्यो भने खुलेर म पत्रकार हुँ या सञ्चारकर्मी हुँ भन्ने अवस्था छैन। र यसरी एक पछि अर्को गर्दै र अहिले जुन लकडाउन जुन चलिरहेको छ र यो लकडाउनले पक्कै पनि अरू क्षेत्र जस्तै सञ्चारकर्मीहरू र जो श्रमजीवी पत्रकारहरू छन् उहाँहरूको रोजगार कटौती हुने ठुलो सम्भावना रहेको छ। र यो स्थितिमा मुख्यतः फेरि पनि हाम्रो छाता सङ्गठनको रूपमा रहेको नेपाल पत्रकार महासङ्घ नै एक नम्बरमा दरिलो खम्बा या विश्वासको, आस्थाको केन्द्र हो। पत्रकार महासङ्घले यति बेला आफ्नो भूमिका राजनीतिक आस्था या एउटा जुन पार्टीको लागि विचार बोकेको रूपमा महासङ्घ आउनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो भने अहिले उहाँ महासङ्घमा बस्नु जुन कुर्सीमा बस्नु भएको छ, जुन पदमा बस्नु भएको छ, उहाँको यति बेलाको अवस्था देशभरिका पत्रकारहरूको साझा समस्यालाई उठाउनु हो। र अहिले पनि थुप्रै श्रमजीवी पत्रकारहरू मैले यो कार्यक्रम भिडियो रेकर्ड गरिरहेको बेलामा आफ्नो जान जोखिममा राखेर ठाउँ-ठाउँमा गएर समाचार सम्प्रेषण गर्ने काम गरिराख्नु भएको छ। र उहाँको सुरक्षाको लागि र उहाँको राहतको लागि पनि कुनै व्यवस्था नेपाल सरकारले गरेको छैन। केही निजी तौरमा चिनजानको आधारमा केही उद्योगपति समाजसेवीहरूले चाहिँ थोरबहुत राहत दिएको म सुन्छु। यस्तै गरेर यो विकृतिको कुराहरू को केही क्रममा यो पछिल्लो समयमा यो डाटा टेक्नोलोजीका कारणले युट्युबमा समाचार सम्प्रेषण गर्नेहरूको सङ्ख्या सयौँमा छ, जसको कहीँ कतै पहिचान छैन, कहीँ जवाबदेही छैन। त्यस्तो किसिमका व्यक्तिहरूले गर्दा एक किसिमको वैमनस्यता निकै बढेर गएको देखिन्छ। मुख्यतः धर्म, जातिका जुन संवेदनशील विषयहरू छन् तिनलाई छताछुल्लो रूपमा प्रस्तुत गरिएको छ। न त्यसको कुनै सम्पादन छ, न त्यसमा प्रसारण गर्नुभन्दा अगाडि या अपलोड गर्नुभन्दा अगाडि त्योमाथि कुनै छलफल हुन्छ। एकजना व्यक्ति या दुईजना व्यक्ति मिलेर चलाएका त्यस्ता मिडियाहरूले तत्कालीन रूपमा चाहिँ एउटा जानकारी दिए जस्तो चाहिँ देखिन्छ, तर त्यसले पार्ने प्रभाव जुन छ त्यो अत्यन्तै खतरनाक भयावह स्थितिमा छ मा हुन सक्छ। यो तर्फ चाहिँ पनि
सम्बन्धित निकाय र नेपाल पत्रकार महासङ्घ लगायतका जे जति सञ्चार संस्थाहरू छन् उहाँहरू चाहिँ गम्भीर हुन जरुरी छ र एउटा तोकिएको जिम्मेवारीको दायराभित्र बसेर पत्रकारिताको स्वतन्त्रताको अर्थ छाडापन होइन। स्वतन्त्रता उपभोग गर्नुभन्दा अगाडि जिम्मेवार हुन जरुरी छ र मैले एकछिन अगाडि निवेदन गरेँ र सञ्चार माध्यमको मुख्य ताकत भनेको फेरि पनि जनता नै हुन्, उसका पाठक हुन्, उसका दर्शक हुन् र त्यो सबै हुनुमा मुख्य कुरा चाहिँ विश्वसनीयता हो। त्यो विश्वसनीयता गुमिसकेपछि सञ्चार माध्यम आफैमा एउटा खतरनाक अपराधीको रूपमा स्थापित हुन सक्छ। त यसतर्फ सबै जिम्मेवार र सचेत सञ्चारकर्मीहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न अत्यन्तै आवश्यक छ। त्यस्तै गरेर विश्वको पत्रकारिताको रूपमा हेर्ने हो भनेदेखि युद्धग्रस्त देशहरूमा चाहे अफगानिस्तान होला, सिरिया होला, यी ठाउँहरूमा सञ्चारकर्मीहरूको हत्या हुने, बन्धक बनाउने कामहरू यो गएका वर्ष पनि भएको छ। थुप्रै ठाउँहरूमा घटना भएका छन् र मुख्यतः 2 दर्जन घटनाहरू अत्यन्तै संवेदनशील घटनाहरू चाहिँ यो गएको वर्षमा भएको छ र यसमा मुख्यतः संयुक्त राष्ट्रसङ्घ को जुन भूमिका प्रभावकारी हुनु पर्थ्यो कता कता चुकेको हो कि भन्ने देखिन्छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO ले पनि श्रमजीवी पत्रकारहरूको बारेमा खेल्नुपर्नेमा जुन भूमिका छ त्यो भूमिकामा कता कता चुकेको हो भन्ने देखिन्छ र अहिले लकडाउनको असर विश्वमै छ र मुख्यतः चाहिँ अहिले रोजगार अलि अदृश्य रूपमा देखिँदैछ भने कोरोना भाइरसको सङ्कट या ज्यानको सङ्कट, मृत्युको भय नै एक नम्बरमा भएको हुनाले यी छोपिएको अवस्थामा छ। तर बिस्तारै अब यो गुम्सेका कुराहरू आउन थालिसकेका छन् ठाउँ ठाउँबाट। त्यसकारणले गर्दाखेरि अब यो अवधिमा सबैभन्दा मुख्य कुरा एक अर्कामाथि आरोप प्रत्यारोप लगाउनु भन्दा पनि कुन कुन काममा को कसरी चुक्यो, कुन कुन स्वार्थले बढी भूमिका खेल्यो, त्यसकारणले आफ्नो निहित स्वार्थलाई, निजी स्वार्थलाई त्यागेर सामूहिक स्वार्थमा जान सकियो भने निश्चय पनि विगतका थुप्रै समस्याहरूसँग नेपाली प्रेसले जुधेको छ, अग्रणी भूमिका निर्वाह गरेको छ र आगामी दिनमा पनि नेपाली प्रेसको भूमिका राष्ट्रियताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, नेपाली जनताको पक्षमा रहोस्। सबैमा पुनः विशेष गरेर सञ्चारकर्मीहरूमा र आम जनताहरूमा आजको यो इन्टरनेसनल प्रेस डेको जो उपलक्ष्यमा यहाँहरू सबैलाई पुनः म शुभकामना भन्न चाहन्छु। यति भन्दै तपाईहरुसँग छुट्टिन्छु र छुट्टिनुभन्दा अगाडि यदि तपाईलाई यो भिडियो मेरो च्यानल मन परिरहेको छ भने कृपया तपाईले सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोको मुनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेखिदिनु होला ताकि मैले आउने दिनमा आफ्ना गल्ती कमजोरीहरू या उठाउनु पर्ने विषयहरू तपाईको सुझाव लिएर उठाउने नै छु। यति भन्दै आज तपाईहरुसँग बिदा चाहन्छु। नमस्कार। बस्नुस् है त।